हेलो देयर वेलकम ब्याक टु इजी लर्निङ विथ सङ्केत र यो भिडियो भनेको चाहिँ टाइम भ्याल्यु अफ मनीको फाइनल भिडियो। यसमा चाहिँ हामीले अमोर्टाइजेसनको कुरा गर्छौँ है। अमोर्टाइजेसन भने पनि लोन अमोर्टाइजेसन सेड्युल भने पनि अमोर्टाइजेसन टेबल भने पनि कुरा एउटै हो। मेन कुरा के बुझ्न पर्यो भने अमोर्टाइजेसन किन हुन्छ र कसरी हुन्छ भन्ने कुरा बुझ्यो भने त्यो अमोर्टाइजेसन बनाउन केही ठुलो कुरो छैन। मेरो प्रिन्सिपल के हो भने सुरुमा कन्सेप्चुअल्ली बुझ्नुपर्छ के केही कुरा पनि कन्सेप्चुअल्ली बुझ्यो भने त्यो कुराको एक्जिस्टेन्सलाई क्वेसन गर्न पर्छ। सेकेन्ड कुरा, पहिलो कुरो भनेको त्यो कुरा बुझ्ने के हो भनेर बुझ्ने। त्यो कुरा के हो भनेर बुझिसकेपछि किन छ भनेर त्यो क्वेसन गर्नुपर्छ कि त्यो दुईवटा क्वेसन गर्ने बित्तिकै कुनै पनि टपिक यु अन्डरस्ट्यान्ड। एन्ड वान थिङ, प्लिज सब्सक्राइब टु द च्यानल है। ओके, लेट्स गो टु अमोर्टाइजेसन। अमोर्टाइजेसनको कन्सेप्ट बुझ्नको लागि म एउटा इक्जाम्पल दिन्छु है। फर इक्जाम्पल मैले आरएस 3 लाख 3 लाख रुपियाँ एउटा ब्याङ्कबाट लोन लिए 5 वर्षलाई। 5 वर्षलाई 3 लाख रुपियाँ एउटा ब्याङ्कबाट लोन लिए एउटा सर्टेन पर्सेन्ट इन्ट्रेस्टमा। त्यो इन्ट्रेस्ट भनेको 7%। ओके, पर एनम पर एनम है। अब यहाँ भेरियस कुराहरू प्लेमा आउँछ कि के हुन्छ भने 3 लाख रुपियाँ 5 वर्ष 7% को दरले लिने बित्तिकै अब ब्याङ्कले हामीलाई के भन्दैछ भने ओके तपाईँले 3 लाख रुपियाँ लिनुभयो 5 वर्षलाई 7% को दरले। अब म तपाईँलाई हामीले ब्याङ्कले भन्छ कि हामीले तपाईँलाई एउटा यस्तो रकम भन्छौँ, त्यो रकम चाहिँ तपाईँले वार्षिक पेमेन्ट गर्नुभयो भने 5 वर्षसम्मलाई भनेको 5 चोटि पेमेन्ट गर्नुभयो भने त्यो रकम 5 वर्षपछि तपाईँको लोन क्लियर हुन्छ भनेर भन्छ उसले। भनेको उसले एउटा रकम दिन्छ, एउटा आरएस समथिङ भनेर दिन्छ हामीलाई है। यो आरएस समथिङ भनेर दिन्छ। अब यो आरएस समथिङ चाहिँ मैले 5 वर्षमा 5 वर्षसम्म हरेक वर्ष यो उसले भनेको जति रकम भन्छ नि त्यो रकम तिरे भने चाहिँ 5 वर्षपछि मेरो लोन क्लियर हुन्छ, सबै चुक्ता हुन्छ भनेर भन्छ ब्याङ्कले। अब हामीले बुझ्नुपर्छ त्यो ब्याङ्कले जुन रकम किस्ता तिर्ने भन्छ नि, सर्टेन यति किस्ता छ तिर्नुपर्छ भनेर भन्छ नि, वार्षिक रूपमा हो, त्यही हो उसले भनेको यो चाहिँ। अब कुरा चाहिँ के हुन्छ, उसले गरेको केही पनि होइन, उसले पिएमटी निकालेको। हाम्रो फर्मुला छ नि एउटा, प्रेजेन्ट भ्याल्यु इज इक्वल टु पिएमटी 1 माइनस 1 अपन 1 प्लस आई टु द पावर एन अपन आई भन्ने फर्मुला छ नि जुन। ओ यो फर्मुला भनेको के को लागि हो, यो भनेको एन्युटीको लागि हो, अर्डिनरी एन्युटी। एन्युटीको लागि प्रेजेन्ट भ्याल्यु थाहा हुँदाखेरि पेमेन्ट थाहा हुँदाखेरि आई र एन हुँदाखेरिको फर्मुला भनेको यो एन्युटीको लागि हो। अब ब्याङ्कले के गर्छ भने मैले 3 लाख रुपियाँ लिएँ नि, 3 लाखलाई उसले प्रेजेन्ट भ्याल्युमा राखिदिन्छ हो। अब पिएमटी भनेको चाहिँ एन्युटी कति तिर्नुपर्छ वार्षिक भन्ने थियो, यही पिएमटी हो नि त, ब्याङ्कले यही पिएमटी भन्ने हो कि हामीलाई। अब यस्तो गरेँ 1 माइनस 1 अपन 1 प्लस आई भनेको 0.07, एन भनेको 5 इयर्स 5 भइहाल्यो र आई भनेको हाम्रो यहाँ 0.07। अब ऊ हिसाब गर्दाखेरि चाहिँ पिएमटी भनेको कति आउँछ हेरौँ है। पेमेन्ट भनेको 73,167 रुपिज हो। ल यो पेमेन्ट निकाल्न पर्छ सुरुमा। अब यो पेमेन्ट भनेको के हो भनेर बुझौँ है। यो पेमेन्ट भनेको यदि मैले 73,167 यो लोन लिइसकेपछि वार्षिक 5 वर्षसम्मलाई वर्षमा एकचोटि तिर्छु भने 5 वर्षपछि मेरो लोन क्लियर हुन्छ। अब 73,167 गर्दाखेरि अब मैले त्यसलाई 5 वर्षमा तिर्ने, 5 वर्षसम्म निकाल्दा 73,167 इन्टु 5 गरेँ भने मैले कति तिर्छु भने 365,835 मैले यति तिर्छु। 3,65,835 रुपिज तिर्छु। यो 65,835 रुपिज भनेको इन्ट्रेस्ट हो मेरो। यो तिरे भने चाहिँ 5 वर्ष पछिसम्मलाई प्रिन्सिपल नि क्लियर हुन्छ, इन्ट्रेस्ट पनि क्लियर हुन्छ भनेर यो पिएमटी दिनु हामीलाई। ओके, ल मैले चाहिँ यहाँ एउटा सिम्पल अमोर्टाइजेसन टेबल बनाएको छु है। हामीले अघि के निकाल्यौँ भने पेमेन्ट कति गर्नुपर्छ हरेक वर्ष भनेर पेमेन्ट निकाल्यौँ हो। 73,167 रुपियाँ मैले हरेक वर्ष तिरेँ भने 5 वर्षपछि 3 लाखको लोन चुक्ता हुन्छ। 7% लिएको 3 लाखको लोन चुक्ता हुन्छ भनेर भन्छ यो पेमेन्टले है। अब अमोर्टाइजेसन सेड्युलबाट हेर्ने भनेको के हो भने हरेक वर्ष मैले
73,000 पेमेन्ट गर्छु नि, त्यो हरेक वर्ष गरेको पेमेन्टमा चाहिँ कति पोर्सन कति अमाउन्ट चाहिँ प्रिन्सिपल तिरेको हो, यसको तिरेको हो, कति अमाउन्ट चाहिँ यसको इन्ट्रेस्ट जति उड्छ नि त्यो इन्ट्रेस्ट तिरेको हो भनेर, र 1 साल 2 साल पछि इन्डिङ ब्यालेन्स कति हुन्छ, कति तिर्न बाँकी हुन्छ, एउटा फुल पिक्चर दिन्छ अमोर्टाइजेसन टेबलले चाहिँ हामीलाई। हाम्रो बिगिनिङ ब्यालेन्स हेर्नु कति छ, बिगिनिङ ब्यालेन्स भनेको 3 लाख छ हो। अब यो 3 लाखमा चाहिँ हामीले पेमेन्ट कति गरेको, एक्चुअली भन्दाखेरि त पेमेन्ट त हरेक साल एउटै हो नि त हो। यो पेमेन्ट भनेको हरेक साल एउटै हो भनेको इयर 1 मा पनि 73,167 पेमेन्ट गर्छु, इयर 2 मा पनि 73,167 पेमेन्ट गर्छु, 3 मा 73,167, 73,167, 73,167 हरेक साल मैले पेमेन्ट गर्ने भनेको यति नै हो। अब मैले इन्ट्रेस्ट भनेको कति भनेको, इन्ट्रेस्ट भनेको 7% हो नि त। 7% इन्ट्रेस्ट भनेपछि यो बिगिनिङ ब्यालेन्सको इन्ट्रेस्ट यसमा हो नि त इन्ट्रेस्ट लाग्ने त। अब इन्ट्रेस्ट हामीले पहिलो वर्ष कति तिर्ने भयो, यसको 7% भनेको कति, यसको चाहिँ यहाँ जान्छ है इन्ट्रेस्ट पर्सेन्टेज भनेर। 7% हो इन्ट्रेस्ट भनेको 7 3 21,000 भयो इन्ट्रेस्ट यहाँ हो। अब हेरौँ है, पेमेन्ट यति गरेछ, यति मैले तिरेको हो, इन्ट्रेस्ट यति तिरेँ भने बाँकी रहेको प्रिन्सिपल तिरेँ होइन त मैले अब, किनभने 73,167 त मैले पेमेन्ट गरेको हो, जुन पेमेन्टमा इन्ट्रेस्ट 21,000 चाहिँ इन्ट्रेस्ट तिरेको हो मैले। अब यो 21,000 इन्ट्रेस्ट तिरेको हो भने 73,167 माइनस 21,000 भनेको प्रिन्सिपल हुन्छ। यो कति हुन्छ भन्दाखेरि चाहिँ 73,167 माइनस 21,000 गर्यो भने हाम्रो 52,167 भनेको हामीले प्रिन्सिपल तिरेको हुन्छ। अब यति प्रिन्सिपल तिरे चाहिँ इन्डिङ ब्यालेन्स भनेको यो बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाउने है। इन्डिङ ब्यालेन्स भनेको हाम्रो 3 लाखमा 52,000 घटायो भने 247,833 ल यति भनेको हाम्रो 2,47,000 चाहिँ बाँकी। अब यो 2,47,000 भनेको यहाँ आउँछ, फेरि बिगिनिङ ब्यालेन्समा आउँछ भनेको 247,833 भनेर बिगिनिङ ब्यालेन्स। अब बिगिनिङ ब्यालेन्सको इन्ट्रेस्ट तिर्ने, इन्ट्रेस्ट कति तिर्छौँ हामीले अब फेरि इन्टु 0.07 इन्ट्रेस्ट तिर्छौँ हामीले 17,348.3 यति इन्ट्रेस्ट तिर्यो। अब प्रिन्सिपल कति तिर्यो, पेमेन्टबाट इन्ट्रेस्ट घटाउने 73,167 माइनस 55,818.69 यदि मैले प्रिन्सिपल तिरेँ। अब इन्डिङ ब्यालेन्स कति भयो, इन्डिङ ब्यालेन्स भनेको बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाइदिने 247,833 माइनस इन्डिङ ब्यालेन्स भनेको 192,014.3 अब के हुन्छ इन्डिङ ब्यालेन्स फेरि यहाँ आउँछ। यहाँ आउने बित्तिकै यसको इन्ट्रेस्टको 7% को यो 7% को हिसाबले यहाँ इन्ट्रेस्ट देखिन्छ र पेमेन्टबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ र प्रिन्सिपलबाट बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाएपछि इन्डिङ ब्यालेन्स आउँछ। त्यसरी नै फाइनली यहाँ आउने भनेको चाहिँ 0 आउनुपर्छ। अब एप्रोक्सिमेसन इरर भनेर के भनेर सर्टेन अमाउन्ट आउन सक्छ, तर त्यो अमाउन्टलाई इग्नोर गर्दा केही फरक पर्दैन, किनभने हामीले लट्स अफ डेसिमल प्लेसेसहरू हुन्छ हाम्रो। यो डेसिमल प्लेसेसहरुमा राउन्ड अफ गर्दाखेरि कहिलेका भ्यालुज चाहिँ लस हुन सक्छ, त्यही भएर यहाँ 0 नआउने हो है। ओके, अमोर्टाइजेसनको बारेमा बेसिक कुरा के बुझ्नुपर्छ भने हामीले अमोर्टाइजेसन भनेको पेमेन्ट त एउटा फिक्स्ड पेमेन्ट तिर्ने हो हरेक वर्ष, यो पेमेन्ट जति त्यही पेमेन्ट हरेक वर्ष फिक्स तिर्ने हो। अब त्यो पेमेन्टबाट चाहिँ हरेक वर्षमा इन्ट्रेस्ट कति तिरिन्छ र प्रिन्सिपल कति तिरिन्छ भन्ने हो कि। अब इन्ट्रेस्ट र प्रिन्सिपल जोड्यो भने पेमेन्ट आउने हो भनेको पहिलो वर्ष चाहिँ मैले 21,000 इन्ट्रेस्ट तिरेछु र 52,000 चाहिँ प्रिन्सिपल तिरेछु, दोस्रो वर्ष 17,000 इन्ट्रेस्ट यदि चाहिँ प्रिन्सिपल तिरेछु भन्ने कभर गरेर दुइटै जोड्दाखेरि चाहिँ हामीले अघि निकालेको थियौँ नि एक्चुअली कति तिर्न पर्छ 5 वर्षपछि भनेर त्यो निक्लिन्छ। ओके।